हेलो एभ्रिवान, नमस्ते। तपाईँलाई रोमानियाको इन्फर्मेसन भिडियोमा आज चाहिँ तपाईँलाई एउटा एकदम इन्फर्मेसन भिडियो, एउटा महत्त्वपूर्ण जानकारी के छ भन्दाखेरि, रोमानियाको एयरपोर्टबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्केको अवस्था पनि छ, फर्की पनि राख्नु भएको छ। यो अवस्था कसरी आएको छ, के कारणले फर्किनु भएको छ, यस्तो समस्या भोलि तपाईँहरूलाई पनि आउनसक्छ होइन। आज यो विषयमा थोरै यसको कुराकानी गर्नेछौँ हामी। तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि, जस्तै रोमानियामा सपोज कुनै कम्पनीले मान्छे चाहियो भनेर मान्छे बोलाउने गर्छ र उसलाई नेपालमा भएको एजेन्ट या तपाईँलाई मेन पावर नेपालमा भएको एजेन्टलाई इन्फर्म गर्छ र डिमान्डहरू पठाउँछ। तपाईँलाई डिमान्डहरू पठाइसकेपछि नेपालको प्रोसेसिङ गर्दाखेरि वर्क पर्मिट यताउति सबै मिलाउँदा ओर्दा होइन टाइम लाग्छ, अभियसली टाइम त लागिहाल्छ। अनि त्यो समयसम्म यहाँको कम्पनीले तपाईँलाई अब यहीँ तपाईँलाई मान्छे भेटेर होइन यहीँ मान्छे भेट्छ या तपाईँलाई धेरै हुनुहुन्छ नि, यहाँ पनि नेपाली इन्डिया या अरू अरू कन्ट्रीको धेरै कन्ट्रीको हुनुहुन्छ नि त, अनि तपाईँलाई कि रोमानियन मान्छेहरू नै उसलाई चाहिएको बेला होइन उसलाई चाहिएको हुन्छ, ढिलो भइसकेपछि उसले युज गरिदियो भने यहीँको मान्छे चलायो भने होइन, त्यस पछाडि तपाईँलाई उताबाट अब तपाईँलाई प्रोसेस भएर सबै कुरा डेट सेट आएर इन्टरभ्यू दिएर पास भएर भिजा लाएर पठाउने बेला चाहिँ अब त मलाई कम्पनीमा मान्छे राखिसकेको छु भनिदिएपछि गाह्रो हुन्छ। त्यस्तो अवस्था आएको छ धेरैजनाको होइन। यस्तो अवस्थामा कसलाई ब्लेम गर्ने, कसलाई के गर्ने क्या? अब यहाँ कम्पनीले मान्छे चाहियो भनेर त तपाईँलाई पठाउँछ, तर प्रोसेसिङ गर्दा सबै डकुमेन्ट मिलाउँदा इन्टरभ्यू मिलाउँदा यताउति गर्दाखेरि हाम्रो समय लाग्छ, 8-9 महिना 1 वर्ष लाग्छ। त्यो समयमा मान्छे चाहिएपछि उसले राखिहाल्यो भने मान्छे होइन यतै भेटेर या तपाईँलाई नेपाली या अरू कोही भेटेर चाँडै मान्छे राखिहाल्यो भने, अनि अब मलाई मान्छे चाहिएन भनिदिँदाखेरि अब मेन पावरले पनि के गर्ने के? त्यस्तो अवस्था आउँछ होइन। त्यस्तो अवस्था आइसकेपछि तपाईँलाई नेपालबाट मान्छे तपाईँलाई पठाउने या के गर्ने मेन पावरले पनि गाह्रो हुन्छ। अनि तपाईँलाई मेन पावरले के गर्छ भने, त्यस्तो अवस्थामा अब वर्क पर्मिट निकालेर सबै कुरा जुन कम्पनीले मान्छे चाहिएको भनेको छ होइन, त्यो मान्छे चाहिएको भनेको हुन्छ जुन कम्पनीको वर्क पर्मिट हुन्छ, अब अर्को कम्पनीको तुरन्त वर्क पर्मिट निकालेर पठाउने गर्दछ क्या तपाईँलाई धेरै जसो त्यो देखिएको छ। जुन कम्पनीको तपाईँलाई डिमान्ड आएर जुन कम्पनीको प्रोसेसिङ गरेर इन्टरभ्यू दिएको हुन्छ तर भिसा लागेको हुन्छ त्यो कम्पनीको, तर अब कम्पनी यहाँको कम्पनीले मान्छे नलिएपछि एक्सेप्ट नगरेपछि मैले अर्को मान्छे राखिसकेँ भनेपछि त्यो भिसालाई अब तपाईँलाई त्यो भिसा लागेको टाइममा अर्को वर्क पर्मिट निकालेर पठाउने गर्दछ क्या। त्यस्तो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि, एयरपोर्टमा इमिग्रेसन एयरपोर्टमा होइन तपाईँलाई इमिग्रेसनमा एयरपोर्टमा चाहिँ के छ भन्दाखेरि, चेक गर्दाखेरि दुईवटा वर्क पर्मिट देखेपछि सिधै नेपाल क्या। त्यस्तो अवस्था अहिले धेरै देखिएको छ तपाईँले नेपालमा, धेरै यस्तो अहिले भइरहेछ, भिसा लागेको छ तर यहाँ कम्पनीले एक्सेप्ट नगरेपछि पठाउने अवस्थै छैन होइन, अनि अर्को वर्क पर्मिट निकालेर पठाउँदाखेरि एयरपोर्टमा दुईवटा चेक गर्दाखेरि दुईवटा वर्क पर्मिट एउटा कम्पनीमा इन्टरभ्यू दिएको तर अर्को कम्पनीको वर्क पर्मिट देख्दाखेरि सिधै नेपाल फायर गरिदिने गरेका छ। यस्तो अवस्थाले धेरैजना फँसिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। र यो विषयलाई कसरी लिने भन्दाखेरि, तपाईँहरू पनि लाई म के भन्छु भन्दाखेरि, तपाईँहरू मेन पावरसँग प्रोसेस गर्दाखेरि होइन सबै कुरा भिसा लागिसकेपछि अब तपाईँलाई भोलिको दिनमा त्यो कम्पनीले लिएन र अर्को कम्पनीले पठाउन आँटेछ भने सबै कुरा तपाईँहरूले क्लियर गरेर भोलिको दिनमा होइन आफ्नो सेफ साइड बसेर रिक्स होइन भोलिको दिनमा केही फर्काइदियो भने त्यस्तो केही भयो भने सबै कुरा कागज गरेर ऊ गरेर आफ्नो पैसा लिने कागज होइन, भोलिको दिनमा त्यस्तो केस आयो भने फर्काउने भयो भने के भयो भने हामी पैसा लिन्छौँ भनेर त्यस्तो केसहरू भइरहेछ अहिले। त्यही भएर त्यस्तो केसहरू आउँछ सक्छ नआउने होइन, त्यही भएर त्यस्तो एग्रिमेन्ट गरेर तपाईँहरूले डिल गरेर मेन पावरसँग कोलाबरेट गरेर राम्रो कुरा गरेर अगाडि बढ्नु होला, किनभने अहिले धेरै जस्तो त्यस्तै अवस्था भइरहेछ। त्यही प्रोसेसमा तपाईँलाई एयरपोर्टबाट फर्किराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेन पावरले तपाईँलाई अब काम त गरे हुन्छ हेर्नु, मेन पावरले अब तपाईँलाई यहाँबाट जुन कम्पनीले मान्छे चाहिएको छ भनेर उहाँ पठाउँछ, उहाँहरूले प्रोसेस गर्दा ओर्दा होइन डेट निकाल्दा इन्टरभ्यू दिँदा भिजा निकाल्दाखेरि टाइम लाग्छ, तर त्यो टाइममा अब मान्छे पठाउन खोज्दाखेरि यहाँको कम्पनीले मैले मान्छे राखिसकेको छु भनिदियो भने त अवस्था नाजुक भयो। अब मेन पावरले पनि के गर्ने, यत्रो टाइम लागेको छ पैसा लागेको छ होइन, तपाईँहरूलाई पनि टेन्सन हुन्छ, अनि उपाय खोज्दाखेरि अर्को वर्क पर्मिट निकाल्न निकालेर तुरन्त पठाउन खोज्छ, भिजाको टाइम 6 महिना हुन्छ
पठाउन खोज्दाखेरि त्यस्तो अवस्थामा चाहिँ धेरैजना फँसिराख्नु भएको छ क्या, धेरैजनालाई नेपाल फर्काउने अवस्था पनि भइरहेको छ, फर्कि पनि रहनुभएको छ। हो यस्तो अवस्था आउन सक्छ, यस्तो अवस्था कसैलाई आएको छ भने चाहिँ आफूले कम्पनी आफूले मेन पावरसँग राम्रो डिल गरेर एग्रिमेन्ट गरेर भोलिको दिनमा यस्तो केसहरू फँसियो भने नेपाल फर्कायो भने पैसाको कुरादेखि लिएर सबै कुराहरू आफ्नो क्षतिपूर्तिदेखि लिएर सबै कुराहरू मजाले क्लियर गरेर मात्रै अगाडि प्रोसेस बढाउनु होला। यस्तो अवस्था अहिले धेरै आइरहेछ है, तपाईँलाई विचार गरेर होइन बुझेर मात्र प्रोसेस अगाडि बढाउनु होला। अहिले तपाईँलाई धेरैजना तपाईँलाई एयरपोर्टबाट फर्किने अवस्था भइरहेको छ है, एकदम आफूले मजाले बुझ्नुहोस्, मेन पावरसँग राम्रो कुरा गर्नुहोस् होइन, भिसा लागे पनि त्यही कम्पनी हो कि होइन, फेरि कम्पनीले रिसिभ गर्न मानेन या अर्को वर्क परमिट पठाउँछु भनौँ भने यो कुराहरू आफूले क्लियर गरेर मात्र एप्लाई गर्नुहोला। हस् त आजको यो सानो भिडियो यही जानकारी गराइदिन तपाईँहरूलाई इन्फर्मेसन भिडियो बनाइदिन भिडियो बनाएको, अहिले रमणीयमा हेर्नु होला मलाई चिसो लास्टै बढ्या छ, तपाईँलाई तिन दिन जति भयो पानी परिरहेछ, घाम देख्न पाएको छैन, अब लगभग चिसो भित्रियो भन्दा हुन्छ रमणीयमा, एकदम चिसो क्लुजमा तिन दिन भयो घाम देख्न पाएको छैन, पानी परिरहेछ, एकदमै पानी परेको अवस्था छ, अब चिसो लास्टै बढिरहेछ होइन, अहिले रातिको 8:30 भयो, चिसो हेर्नु कस्तो भएको छ, चिसो भएर म ज्याकेट स्याकेट टोपी सोपी लाउने अवस्था छ, एकदम चिसो भइरहेछ, चिसो बढाएको छ लास्टै। तपाईँहरू पनि आफ्नो केयर गर्नुहोस् है, आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। हस् त वान्स अगेन, कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। हस् त, लभ यु अल, बाई बाई।